साथीहरु नमस्कार। आजदेखि EDV लटरी 2022 को आवेदन खुलेको छ। आजबाट हामीले करिब 1 महिनासम्म EDV लटरी 2022 को लागि आवेदन दिन सक्छौं। EDV लटरीको लागि चाहिने फोटो कसरी बनाउने भन्ने बारेमा धेरै जनाको कन्फ्युजन हुन सक्छ। अब तपाईले EDV लटरी भर्नका लागि कुनै कन्सल्टेन्सी अथवा कुनै साइबर अथवा कुनै पनि पसलमा दाइराख्नै पर्दैन। तपाईले घरमै बसी सजिलैसँग EDV लटरीको फोटो बनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले अन्त्यसम्म भिडियो हेर्नुपर्ने हुन्छ। भिडियो सुरु गर्नुभन्दा पहिले अझैसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् र सँगै रहेको बेल आइकन पनि दबाउनुहोस् ताकि आगामी दिनमा मैले राख्ने यस्तै जानकारीमूलक भिडियोहरू तपाईहरुमा सजिलैसँग पुग्न सकोस्। सबैभन्दा पहिला हामीलाई फोटोशप चाहिन्छ। म यहाँबाट फोटोशप ओपन गर्छु। मसँग अहिले फोटोशप CS6 छ। तपाईले तपाईसँग भएको जुनसुकै फोटोशप ओपन गर्न सक्नुहुन्छ। अब फोटो बनाउनु भन्दा पहिला केही फोटो सम्बन्धी गाइडलाइनहरु जानौ। DV लटरीको फर्म फिलअप गर्नु भन्दा पहिला यो बिगिन एन्ट्रीमा जानु भन्दा पहिला फोटो एक्जाम्पल भनेर यहाँ दिएको छ। हामीलाई कस्तो फोटो चाहिन्छ त? फोटो एक्जाम्पल दिएको छ। ल यहाँ हेर्नुस् त, यो एक्जाम्पल एक्सेप्टेड भिजा फोटोज भनेको छ। यस्तो फोटो बनाउनु भयो भने तपाईको एक्सेप्ट हुन्छ। यहाँ हेर्नुस् त, यो फोटो एक्सेप्टेड छ, यो फोटो क्यान्सल भयो, यो फोटो क्यान्सल भयो। किन एक्सेप्टेड भयो र किन क्यान्सल भयो यो तपाईले बुझ्नु जरुरी छ। हेर्नुस् त, यो उज्यालो छ, प्रष्ट देखिने गरिएको छ, एक्सेप्ट भयो। अँधेरो छ फोटो, यसमा कलर ब्लू कलर आएको छ अनि यसमा चाहिँ स्याडो देखिएको छ। यस्तो फोटोहरु राखेर हामी DV भरेमा हाम्रो DV पढ्दैन। अब फोटो कस्तो बनाउने भन्ने त थाहा भयो। अब फोटोको साइजमा जाउँ। अब अर्को हेर्नु त, डिजिटल इमेज रिक्वायरमेन्ट। यहाँ जानुहोस्। अब हामीलाई के चाहिँदो रहेछ? यो 600 बाइ 600 को पिक्सलमा फोटो हुनुपर्छ। यो फोटोलाई तपाईले 2 बाइ 2 इन्चमा बनाउन सक्नुहुन्छ। अब एउटा एक्जाम्पल डाउनलोड गर्छौं। DV फोटो साइज लेख्दिनुस्। अब यहाँ हेर्नुस् त, एउटा एक्जाम्पलहरु दिएको छ। फोटोमा जानुस्, कुनै पनि एउटा इमेजलाई सिलेक्ट गर्नुस्। यो 600 बाइ 600 मा 300 टु 414 पिक्सल तपाईको कपालदेखि यो चिउडोसम्म हुनुपर्छ अनि 336 टु 400 पिक्सलमा तपाईको आँखादेखि तलसम्म हुनुपर्छ अनि यो 600 पिक्सल पुरा हुनुपर्छ। यो 600 पिक्सल यो दुईतिरबाटै पुरा हुनुपर्छ। यो फर्मेटलाई सेभ गर्दिनुस्। मैले यसलाई यहाँ सेभ गरे। अब साथीहरु यहाँ आउनु। अब हामी फोटोशपतिर जाउँ। पहिले तपाईले आफ्नो फोटो राख्नलाई न्यू इमेज बनाउनुस्। जस्तो यहाँ गएर फोटोको लागि फोटोमा जानुस्। वाइड 2 राख्छौं, हाइट पनि 2 राख्छौं, इन्चमा छ। रेजुलेसन 300 चाहिन्छ हामीलाई। ओके गर्दिनुस्। खुल्यो। अब हामी इमेजको स्क्रैच जुन डाउनलोड गरेका थियौं त्यसलाई ओपन गर्छौं। हाम्रो डाउनलोड भित्र छ, यो स्क्रैचलाई ओपन गर्छौं। यो ओपन भयो। यहाँ छ हाम्रो यो फोटोको साइज, यो भयो स्क्रैच। तपाई नझुक्किनु होला। यहाँ 600 बाइ 600 पिक्सल भनेको छ। यहाँ हामीले 2 बाइ 2 इन्च गरेका छौं। यो 2 बाइ 2 भनेकै इमेज साइज भित्र गएर हेर्नु भयो भने 2 बाइ 2 भनेकै 600 बाइ 600 पिक्सल हो। यो इमेजलाई यहाँ भित्र लगेर छोड्दिनुस्। अब हेर्नुस् त, यो यसलाई फोटोमा ठिक्क मिल्ने गरेर यहाँ मेरो माथि रुलर देखाएको छ। यदि तपाईको यहाँ रुलर आएको छैन भने कन्ट्रोल R गर्दिनुस्। कन्ट्रोल R ले आउँछ, कन्ट्रोल R ले रुलर जान्छ। अब हामी के गर्छौं? यहाँ चाहिँ हाम्रो टाउकोको माथिल्लो भाग हुनुपर्छ, यहाँ चाहिँ आँखा हुनुपर्छ, यहाँ चाहिँ हाम्रो चिउडो हुनुपर्छ। यो यसरी हामी फोटो मिलाउँछौं। अब यो रुलरबाट एउटा लाइन तान्दिनुस्। यहाँबाट यहाँ हाम्रो टाउकोको माथिल्लो भाग, कपालको माथिल्लो भाग राख्छौं। त्यसपछि यहाँ चाहिँ हामी आँखा राख्छौं। त्यसपछि यहाँ चिउडोको भाग यहाँ भयो। यो भइसकेपछि अब यताबाट तान्नुस्। अब हेर्नुस् त, यो हाम्रो नाकको बिचको भाग हुन्छ।
बिचमा आयो। यो हाम्रो नाकको बिचको भाग, यो आँखा, यो कपालको माथिल्लो भाग, यो चिउडोको तल्लो भाग। यति काम गरिसकेपछि हाम्रो यो फ्रेम रेडी भयो। अब यसलाई तपाईले हटाउन पनि सक्नुहुन्छ। यहाँबाट लेयरबाट यसलाई हटाउन पनि सक्नुहुन्छ। अब हामी यहाँबाट फोटो ओपन गर्छौं। ओपन भयो फोटो। अब म यो फोटोलाई यसमा ड्र्याग गर्छु। यो फोटोको रेजुलेसन धेरै ठुलो छ, त्यही भएर यसलाई पहिला फोटोलाई हामी सानो गरौँ। फोटो अलिकति बाङ्गो पनि छ, हेर्नु त। अब यसलाई हामी अलिकति सिधा गरौँ। डीबी को फोटो कुनै पनि एडिट गर्न चाहिँ मिल्दैन है साथीहरु। डीबी को फोटो एडिट गरेर राख्न मिल्दैन। यो फोटो सानो ठुलो बनाउँदाखेरि शिफ्ट दबाएर गर्नु होला है। अब हेर्नुस् त, यो नाक बीचको लाइनमा, नाकको लाइन बीचमा परेको छ, कपालको माथिल्लो भाग, आँखा, चिउडो सबै कुरा मिल्यो यहाँ। यो मिलिसकेपछि इन्टर गरिदिनुस्। अब हामी कोलोन स्ट्याम्प टुल लिएर हेर्नुस् त, यतातिरको ब्याकग्राउन्ड यो मेटिएको छ, यसलाई चाहिँ हामी पुरा गर्छौं। अब हामी चाहिँ के गर्छौं, अब यो ब्याकग्राउन्डलाई ठिक गर्छौं। पहिला सिलेक्ट गर्ने। अब कुनै पनि एउटा ब्याकग्राउन्डमा क्लिक गर्नुस्। लाइट बढाइदिउँ। ओके। धेरै एडिट गर्नु ठिक हुँदैन, यसको लागि डीबी को लागि धेरै एडिट र टचअप नगर्नु भन्छ। त्यसैको लागि क्राइटेरियाहरू पूरा गरिसकेपछि तपाईको फोटो रेडी छ। तपाईको फोटोमा यदि लाइट छैन भने तपाई लाइट बढाउन सक्नुहुन्छ। सेभ गरेर राख्नुहोस्। सेभ गर्नुहोस्। सेभ गर्दाखेरि जेपीईजी फर्मेटमा भनेको छ। तपाईले डेस्कटपमा पिक्चर कुनै एउटा नाम दिनुहोस्, मान लेखिदिनुहोस्। तपाईले सेभ गर्दाखेरि जेपीईजी फर्मेटमा सेभ गर्नुपर्छ। ख्याल गर्नुहोस् है। यहाँबाट जेपीईजी फर्मेट चुज गर्नुहोस् अनि सेभ गरिदिनुहोस्। ओके गरिदिनुहोस्। तपाईको फाइल सेभ भइसकेको छ। र यो फोटो तपाईले डीबीमा युज गर्नको लागि रेडी भइसकेको छ। हस्त धन्यवाद साथीहरु। आजलाई मेरो भिडियो यति नै। यदि तपाईहरुलाई भिडियो मन परेको छ भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सनु होला। थ्यांक यू। बाइ बाइ।